प्रथम मैले गरेको कुराहरू सबै उल्लेख भइसकेकै छ, त्यो दोहोऱ्याउनु म चाहन्न। त्यही पनि एक दुईवटा कुरा के भन्न चाहन्छु भने, त्यो इतिहासको संयोगले गर्दाखेरिमा म चाहिँ नि 7 सालमा चाहिँ नि जुन बेलामा देशमा युगान्तकारी परिवर्तन हुनुभयो, राणा शासनको अन्त्य भएर प्रजातन्त्रको सुरुवात भयो, त्यो 7 सालकोमा चाहिँ नि म हस्तक्षेपमा युक्त हुनको कुनै मौका पाएँ। त्यसले गर्दाखेरिमा नेपालको अर्थतन्त्रको चाहिँ नि आधुनिकरण गर्ने र नेपालको चाहिँ त्यो आर्थिक प्रणालीलाई चाहिँ जन जनमुखी पुर्याउने, पहिले राणा प्रधानमन्त्रीमुखी थियो, सबै आमदानी खर्चहरू गुप्त राखिन्थ्यो, त्यो सबै देशको चाहिँ आमदानी खर्च चाहिँ सार्वजनिक गर्ने, देशको चाहिँ आमदानी बढाएर विकासको लागि स्रोत चाहिँ जम्मा गर्ने त्यो अभियानमा म लागेँ। पहिले सुवर्ण सुकेश्वरको अध्यक्षतामा बसेर काम गरेँ, पछि माजी के प्रसाद, रघुप्रसादजी, सिबी सिंह, त्यसपछि केशव श्रेष्ठसँग बसेर 5 वर्ष अध्यक्ष भएर काम गरेँ। चार अड्डाहरूलाई, बजार अड्डाहरूलाई भन्सार अड्डामा परिवर्तन गरेर 5 ठाउँमा विराटनगर, जनकपुर, वीरगन्ज, तौलिया, भैरवमा भन्सार अड्डाहरू खडा गरेर त्यहाँ चाहिँ नि पब्लिक सर्भिस कमिसन मार्फत विज्ञापन गराएर योग्य योग्य मानिसहरूले राखेँ। मलाई सम्झना आउँछ, त्यो भैरव अड्डामा मलाई हकिम बनाइदियो भने 5,000 रुपियाँ दिन्छु भन्ने मान्छे आउनुभएको थियो। एउटै मान्छे मलाई घुस दिन आउँदैन, एउटै मान्छे त्यो मान्ने कुरै भएन, तर त्यो एउटा त्यता यो जस्तै थियो, त्यसको घुसको चलन थिएन। त्यही पनि एउटा व्यक्तिले मलाई राज पुरस्कृत सम्मानित सम्पूर्ण महानुभावहरू र समुपस्थित भद्र महिला तथा सज्जनवृन्द, आदिकवि भानुभक्तले एउटा घाँसीले बनाएको कुवा देखेपछि कस्तो भाव व्यक्त गरे भने, घाँसी गरिद र धरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। घाँसी त घाँसी भन्यो, त्यो घाँसी को त एउटा ठाडा मगरले कुवा बनाएको अरे, त्यो मगरको नाम बिर्सेँ तर उसको थर ठाडा मगर हो। त अहिलेको जमाना कस्तो भयो भने, बाबुबाजेले बनाएको पाटी पौवा चौतारो बेचेर खाने, कुलदेवताको मूर्ति बेचेर खाने, बाउको अंश म छोराहरू मुद्दा गर्ने, यति तेरो यति मेरो भन्ने, तर बाउ मरे पनि क्रिया नगर्ने श्राद्ध त गर्ने कुरै छैन। यस्तो जुग जमाना आयो, तर सबैले भन्ने आएको कुरा हो। अब अहिले ओली परिवारले आफ्नो बुवा मुहाको स्मृतिको लागि यता पुरस्कारहरू थापना गर्नुभएको छ, हामी धाने पर्व लगाउँछौँ, भागवत लगाउँछौँ पितृको मुक्तिको लागि, त्यो पनि एउटा हाम्रो परम्परा हो। तर एउटा चाहिँ नि दरिद्रान भर कम थिए मा प्रय छेश्वरे धान, गरिबलाई दान गर धनीलाई होइन भनेको छ। अब यहाँ आफ्नो साधनामा लागेका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई पुरस्कृत गरेको छ, सम्मानित गरेको छ। त्यस कारणले अब यो ओली परिवारको जुन क्रियाकलाप हो, हामी सबैले सिको गर्नुपर्छ, हामी सबैले चाहिँ सिको गर्नुपर्छ। सबैले 5 लाखको पुरस्कार त कसले दिन सक्छ, तैपनि हामीहरूको औँसी पूर्णिमा सङ्क्रान्ति, आफ्नो बाबाआमाको चाहिँ श्राद्धको बेलामा बाको मुख हेर्ने, आमाको मुख हेर्ने, आफ्नो छोराछोरीको हेपी बटे केक काटेर खानुको सट्टा अहिले त गुलियो त खानै हुँदैन, सुगरै बढाउँछ। त्यसले एउटा चाहिँ जोगीलाई, एउटा निमुखा व्यक्तिलाई टिको लगाएर 100 रुपियाँ दिए पनि हाम्रो परम्परा धानिन्छ, त्यो अखाद्य वस्तुतिर जानिरहने, हेपी बटे भने चाहिँ मासु खाएको छ, जाँड खाएको छ, त्यहीँ झडा भइहाल्छ। त्यसको सट्टा एउटा निमुखालाई दियो भने ठाउँ ठाउँमा दान पात्र राखेका छन्, त्यहाँ 100 रुपियाँ भए पनि खसाल दियो भने त्यो राम्रो हुन्छ। खाएर त कति खाएर सुन्छ, खानु भनेकै बिख खानु रहेछ, अहिले हाम्रो त खाने होइन। त्यस कारणले सबैले यो होली परिवारको
जुन आधार सर मर्यादा शिगो गर्न पर्छ केने के रूपमा यस्तै सुकर्म सत्कर्म हामीले गरेर पितृको शुभ आशीर्वाद दिनु पर्छ किनभने दैव दिने पितृ हार्ने भन्ने एउटा उखान छ देवता खुशी भएर दिए तापनि पितृ खुशी छैन भने पितृले हरण गरिदिन्छ त्यसैले हाम्रो कुल देवता पितृ देवता पितृलाई पनि कुल देवता सभा राखेको छ त्यसैले पितृ खुशी भयो भने सन्तानको बाटो पितृ कसपछि हो भने सन्तानको सखाप हुन्छ काँचो भाइ निस्क्यो भने त सखाप बनाइदिन्छ सन्तानले त्यसैले सन्तान राम्रो हुनु छोरा जन्मनु सुपुत्र जन्मनु अनि राम्रो किसिमको सन्तान जन्मनु उत्तरोत्तर अभिवृद्धि हुनु यसको लागि पितृको शुभ आशीर्वाद चाहिन्छ र यसको लागि हामीले अहिलेको ओली परिवारले जुन काम गरिरहेको छ त्यसको सिद्धो गरेर थोरै वा अंश भए पनि हामीले आफ्नो जीवनमा त्यसलाई लागू गरेर हामी सत्कर्मतिर लागौँ र यो परिवारको उत्तरोत्तर अभिवृद्धि यो संस्थाको उत्तरोत्तर अभिवृद्धि को कामना गर्दछु र सबैलाई हार्दिक मङ्गलमय शुभकामना अभिनव वर्ष 2079 को शुभकामना अभिव्यक्त गर्दछु सबैको जय होस् कला मात्र रहँदो रहेछ जब आफूले लेख्दै पढ्दै आफूले सन्तुष्ट मान्दै बस्यो भने त्यो त आफ्नो सन्तिकामा विभिन्न संसार माध्यमहरूमा आउँछन् त्यसपछि त आफ्नो हुँदो रहेनछ र साहित्य भनेकै एउटा मनदेखि अर्को मनसम्म पुग्ने माध्यम रहेछ त्यो नदी जस्तै खोला गर्नेहरू साहित्य कला संस्कृतिमा लाग्नेहरू म यही हुन्छु ऊ हुन्छु भन्ने अपेक्षा राखेर कुनै पनि सेवा गर्दैनन् तथापि समयले मूल्याङ्कन गर्दो रहेछ र आज जुन पुरस्कार मैले यहाँ प्राप्त गरेको छु यो पुरस्कार एउटा प्रेरणाको रूपमा मलाई प्राप्त भएको छ मेरो यात्रामा लामो काल हिँड्दै गर्दा बाटोमा भेटेको चौतारी जस्तो लाग्छ मलाई पुरस्कार जसले जमाति जाने प्रेरणा दिएको छ त्यसै गरी मेरो उत्साह र ऊर्जामा थपिएको तेल र बाती जस्तै लागेको छ मलाई यो पुरस्कार र एउटा आदर्श जीवन बाँच्ने प्रेरणा पनि मलाई प्राप्त भएको अनुभूति भएको छ आज र अम्बिका देवी ओलीको नामको यो पुरस्कार मैले प्राप्त गरेको छु अम्बिकाको अर्थ आमा हो जननी हो र माता हो मैले आज यो पुरस्कार पाउँदा मेरो आमाको नामको वात्सल्य र प्रेरणा पाएको पनि अनुभूति गरेको छु र आमा भनेको दुर्गा पनि हुने एउटा शक्ति पाएको पनि अनुभूति गरेको छु आमा भनेको सरस्वती पनि हुने एउटा विद्या पाएको पनि अनुभूति गरेको छु र त्यो सँगसँगै यहाँले लक्ष्मीलाई वैभवलाई पनि गाँसिदिनु भएको छ र त्रिवेणीमा म उभिएको छु त्यसैले पनि यो शक्ति वैभव र सिर्जना तिनटैको प्रेरणाको रूपमा मैले यसलाई लिएको छु म यिनै कुरा राख्दै मलाई योग्य ठानेर विराट कलामा साहित्य सेवा गर्ने व्यक्तिलाई योग्य ठानेर जुन पुरस्कार सम्मान यहाँले दिनु हो प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु र यी व्यक्तित्वहरू जसको नाममा पुरस्कार स्थापना भएको छ जीवन्त हुनुहुन्छ जो हामीसँगै गाँस्नु भएको छ हाम्रा विचारसँगै गाँसिनु भएको छ भावनासँगै गाँस्नु भएको छ उहाँहरूको आदर्शलाई उहाँहरूका सपनालाई हामी सबै पुरस्कृतहरूले साकार पार्न सकौँ यही अपेक्षा राख्दै आफ्नो छोटो भनाइ पुर्याउँछु धन्यवाद